मेरो अधिकांश लगानी वार्षिक प्रतिफल राम्रो दिने कम्पनीहरुमा छ नयाँ लगानीकर्ताहरु बजारमा आउँदै गर्दा म उहाँहरुलाई फेरि भन्छु राम्रा कम्पनीमा लगानी गर्नुस् ट्रेडर आउने बित्तिकै नभन्नुहोस् यो मैले पटक पटक भनेको छु फेरि तपाईँको यो कार्यक्रम मार्फत पनि मैले अब एकछिन अहिलेको बजारको कुरा गरौँ अब सेयर बजार चाहिँ उकालो लाग्ने नै हो बजार मैले यो इन्डेक्स मैले सामान्य रूपमा लिन्छु यो 3200 इन्डेक्स केही पनि होइन मैले धेरै ठाउँमै भनेको छु बजारमा लगानीकर्ताको सहभागिता यो बिचमा कोभिड पछाडिको बजारको माहौल र लगानीकर्ताको प्रवेश हिजोको छैन हिजोको 1800 इन्डेक्सको बजारको लगानीकर्ताको सहभागिता होइन भनेको यत्रो व्यापक सहभागी लगानीकर्ता यो सहभागिताको आधारमा यो इन्डेक्स केही पनि होइन बजारले गति लिन्छ हिजोको जस्तो मेरो विश्लेषण अलिकति मैले यहाँ प्रस्तुत गरेँ हिजोका दिनका जस्तो बजार 43 महिना चाहिँ बियरिस 3 वर्ष 24 महिना चाहिँ बुलिस यो ट्रेन्ड पनि बजारमा अब हुन् छैन यो यो ट्रेन्डको पनि सकिया छ कारण सहभागिताका कारणले गर्दा बजार घटबट रह होला घटबट यो घटबट हुँदै हुँदै गएर निकट भविष्य भनेको चाहिँ 5-10 वर्ष पछाडि मैले जोडेको छैन केही समय पश्चात नै केही समय पश्चात नै 3200 इन्डेक्स त तुरन्तै ब्रेक गरिहाल्छ र यो 3200 इन्डेक्स केही पनि होइन नयाँ इन्डेक्स हामीले 1-1.5 वर्षमा एउटा उचाइको नयाँ इन्डेक्स चाहिँ हामीले देख्न पाउँछौँ जस्तो मलाई लागेको छ अब यो अहिले चाहिँ यो पुष्म शान्त आउन लागेको छ पुष्म शान्तमा चाहिँ अलिकति तरलता सङ्कट हुन्छ यो बेला चाहिँ अब ट्याक्स पनि तिर्नुपर्ने बेला हो धेरैले चाहिँ लगानीकर्ताहरूले ऋण लिएको ब्याज तिर्ने पनि बेला हो र अब अधिकांश कम्पनीले साधारण सभा घोषणा गरिसके उनीहरूले दिने डिभिडेन्डहरू पनि घोषणा भइसक्यो अब अर्को वर्षको लागि चाहिँ झन् 1 वर्ष कुर्नुपर्छ प्राप्त गर्न तैपनि बजार उकालो लागेको छ भनेपछि यो बजारको सिजन चाहिँ चेन्ज भयो हो मैले 24 अक्टोबर 2024 कुनै मिडियामा मैले यही आजको बजार जोडेको थिएँ हजुर बजार यसपल्ट अफ सिजनमा चाहिँ कति लिन्छ है हजुर मेरो प्रेडिक्सन 100% राइट म मैले त्यो चिजलाई मेरो 2 महिना अगाडिको त्यो एउटा प्रक्षेपण आज सिद्ध भयो बजारलाई नजिकबाट निहाल्नुपर्छ 3 वर्ष अगाडिको पुसको 23 गतेबाट बजार बढाएको थियो 3 वर्ष अगाडि पोहोर पनि पुसमाघबाट बजारले गति लिएको हो यसपल्ट पनि पुसमाघबाट मैले अफ सिजनमा चाहिँ बजार बढ्दैछ है भन्दाखेरि कतिपय साथीहरूले त्यो 2500 इन्डेक्स थियो त्यो बेलामा मैले अक्टोबरमा 24 तारिकको दिन यो नचाहिने यो होइन कति साथीहरूले त्यो पेनिक सेल दिनुभयो जो साथीहरूले मलाई विश्वास गरेर त्यो बेलामा आफ्नो स्टक होल्ड गर्नुभयो उहाँले डिभिडेन्ड पनि खानुभयो र आज त्यो मूल्यभन्दा माथि छ आज बजार मूल्यमा उहाँहरूको स्टक मैले जोड्न खोजेको बजारमा सिजनहरू हिजो 5 वर्ष अगाडिको नै सिजन रहन्छ भन्ने हुँदैन हुँदो रहन्छ अलिकति नजिकबाट निहाल्दाखेरि बजारमा सिजन चेन्ज अर्को चिज मूल्य 1 वर्ष पछाडि डिभिडेन्ड खानलाई मैले सिजनल बायरको कुरा जोडेको छु सिजनल बायरहरूलाई त यो त बजारमा त यस्तो मिठो अवसर हो नि इन्डेक्स घटेर पनि प्राइस एकदमै तल छ बोनस पछाडिको एडजस्टले गर्दा पनि तल छ भनिसके पछाडि त अर्को वर्षको लामांशको लागि त मैले जोडेकै त्यही थिएँ सिजनल चाहिँ इन्भेस्टरहरू त बजारमा त ओहिरो लाग्छ पुसमाघमा भनेको त लगभग पुसमा त बजार त राम्रोसँग थामिएर पनि केही इन्डेक्स बढेर कतिपय प्राइस त राम्रो बढे भनेको माघमा पनि अझै माघसम्ममा पनि सिजनल बायरहरू आउँछन् सिजनल बायर आउने चाल पाएपछि ट्रेडरहरू सक्रिय हुन्छन् ट्रेडरहरू सक्रिय भए पछाडि ट्रेडिङ सिक्नेहरू पनि सक्रिय हुन्छन् बजारले यो अफ सिजन भनिएको बेलामा गति लिन्छ भनेर मेरो प्रडिक्सन अहिले उ भएको छ माघमा पनि बजार त्यसरी हिजोको जस्तो फ्रिफल त्यस्तो पनि किनभने अब नियामक बिहीन बनेर रहँदैन माघमा त नियामक पाउँछ कतैबाट पनि पाउँछ नियामक तरलताको कुरा माघमा अलिकति सहज हुन्छ कि भन्ने मैले मतलब ब्याङ्कर साथीहरूसँग अलिकति गर्दाखेरि सहजता तरलताको सहजताको अलिकति लक्षण पनि देखिराखेको छ पुँजीगत खर्च भएकै छैन
अर्थमन्त्रीलाई पुँजीगत खर्च बढाउनै पर्ने छ, त्यसले पनि अलिकति तरलतालाई सहज गर्छ, तरलता सहज नियामक विहीन ठाउँमा नियामक आउने, सिजनल बायरहरू चाहिँ बेसमारी बजारमा आउने, ट्रेडरहरू सक्रिय हुने गर्दाखेरि त बजारले गति लिन्छ म विश्वस्त छु। यहाँले चाहिँ खास गरी फन्डामेन्टल राम्रो भएको कम्पनीहरूमा चाहिँ लगानी गर्नुहोस् भन्नुहुन्छ, तर फन्डामेन्टल राम्रो भएको राम्रो लाभांश दिइरहेको कम्पनीहरूको चाहिँ मूल्य घटिरहेको देखिन्छ, सुशासनमा कमजोर भएका साधारण सभा नै नगरेका कम्पनीहरू होइन र कहिले लाभांश नबाँडेका कम्पनीहरू चाहिँ उचालिया देखिन्छ, किन हुन्छ यस्तो? यस्तो हुन्छ, बजारमा डिमान्ड सप्लाई त रहने भयो, साना कम्पनीहरूको सप्लाई कम छ र ट्रेडरहरूलाई साना कम्पनी ट्रेड गर्न सहिलो हुन्छ। मैले जोडेको छु, धेरै पटक जोडेको छु, आउने बित्तिकै नयाँ लगानीकर्ताहरू ट्रेडर नभन्नुहोस्, तपाईँलाई ट्रेड गर्ने मेसोमेलो नै हुँदैन, ट्रेड गर्ने मेसोमेलो नहुँदा, त्यो मेसोमेलो नहुँदाको शिकार तपाईँ भन्नुहुन्छ। एटलिस्ट बजारमा दुई तिन वर्ष काम गरे पछाडि बल्ल ट्रेडको मेसोमेलो मिल्छ, हो डिमान्ड सप्लाईमा नै हो ट्रेड गर्ने, साना कम्पनी नै होला ट्रेड गर्ने, त्यसको आफूलाई ज्ञान भए पछाडि बल्ल गर्नुहोस्। अब सबै भएको बजार आएको छ, लिएर आएको जति सबै कम्पनी ट्रेडमा सबै पैसा चाहिँ ट्रेडमा लगाइदिँदाखेरि, ट्रेड गर्दाखेरि ट्रेडबाट पैसा फुस्किँदाखेरि त कसरी फुस्किन्छ भन्ने कुरा त यो बिचको छ महिनाले लगानीकर्ताले सिकिसक्नु भएको छ। भनेको थोरै ट्रेड गर्ने, त्यो आफू पोख्त भइसके पछाडि आफ्नो लगानीको 20% हो कि 10% हो कि 30% हो आफ्नो कन्फिडेन्ट अनुसार, बाँकी फन्डामेन्टल आधारभूत पक्ष बलियो भएकै कम्पनीमा लगाउनुपर्छ। किनभने आजको 10 वर्ष पछाडि किन नहेर्ने, आजको 5 वर्ष पछाडि किन नहेर्ने, आज लगानी गरेको त्यसको हामी मूल्य बढ्नुलाई मात्रै चाहिँ आफ्नो सम्पत्ति बढ्यो भनेर इन्टरटेन गर्ने कि कित्ता र लाभांश तपाईँको आज 2000 कित्ता भएको, तपाईँले लगानी गरेर 2000 कित्ता आज छ भने अबको 5 वर्ष पछाडि त्यो 2000 कित्ता 6000 कित्ता बन्नेवाला कम्पनी, त्यो पनि त राम्रो होला। अथवा तपाईँले आज 2000 कित्तामा लगानी गरेको लगानीले चाहिँ अबको 1 वर्ष पछाडि चाहिँ तपाईँको खातामा पठाएको पैसा, त्यो लाभांश, तपाईँको मूल सम्पत्ति त छँदैछ नि, त्यसलाई पनि त याद गर्नुपर्ने होला। मैले फन्डामेन्टलको कुरा जोड्दाखेरि आधारभूत पक्ष बलियो भएका कम्पनी लिँदाखेरि अब हेर्नुहोस् त मागबाट पोर्टफोलियोमा त कित्ताहरू त थप्या हुन्छ त होइन, आधारभूत पक्ष बलियो नभएका ट्रेडरले चाहिँ उचालेर लिएर गएको मूल्य हालेर डिभिडेन्ड केही पनि नआउँदाखेरि आज मूल्य पनि घट्यो, डिभिडेन्ड पनि छैन, एस्युरेन्स के भयो त नि, केही पनि भएन। म फेरि पनि जोड्न चाहन्छु लगानीकर्ता साथीहरू, ट्रेडर बन्नको लागि चुनौतीपूर्ण छ, प्रपर ट्रेडर त्यो पनि 100% एकदम त्यो एकदम चुनौतीपूर्ण छ। सेयर बजार सुन्दर छ, सेयर बजारमा अवसरै अवसर छ, धैर्यता चाहियो र अलिकति लामो सोच चाहियो। आजको भोलि करोडपति बन्न सम्भव छैन, मेहनत चाहिन्छ, अध्ययन चाहिन्छ, समय चाहिन्छ। हामी 5-7 वर्ष यङ स्टारहरू आउनुभएको छ, आज तपाईँ 28 वर्षको हुनुहुन्छ, अब जम्मा 5 वर्ष थप्नुहोस् त 33 वर्ष हुनुहुन्छ, के बितेको छ तपाईँलाई, तपाईँको करियरमा के बित्छ क्या? अब तपाईँले आजको भोलि आउँदा आउँदै चाहिँ हतार हतारमा ट्रेडर बन्न थाल्दाखेरि तपाईँले दिएको, तपाईँको अभिभावकले गरिदिएको तपाईँको लगानी स्वाटै चाहिँ सकिँदाखेरि भइदियो भनेदेखि पो बर्बादी त त्यहाँनिर होला नि, केही पनि बितेको छैन, केही पनि बिग्रेको छैन। बिचमा जो जोले बजारमा धोका खानुभयो नन फन्डामेन्टल स्टकमा, त्यसलाई स्विच गर्न सक्नुहुन्छ राम्रा कम्पनीमा, मैले पटक पटक जोडेको छु, केही पनि बिग्रेको छैन। अलिकति लामो सोच गरौँ, करियर बनाउनको लागि, इन्टरटेन गर्नको लागि, यो बजारमा अवसर छ, यो बजारले दिन्छ, यो बजारमा भागेर, यो बजारमा धैर्य अधैर्य भएर एकदमै चाहिँ सबै सर्वस्व यहीँ सकियो, अब म कति लगानीकर्ता साथीहरूको अघिल्लो इन्डेक्सबाट चाहिँ नन फन्डामेन्टलमा भएको लगानी सकेको त्यहाँबाट फेरि छोडेर हिँडेर त्यही कम भएको सम्पत्तिलाई अब चेत खुले पछाडि राम्रा कम्पनीमा स्विच गरेर बजारलाई निहाल्दै अनुभव नै सम्पत्ति बन्दो रहेछ भनेर तपाईँ बजारमै रहनुपर्छ। म त्यति विधि हतोत्साही हुनुपर्ने मैले देखेको छैन, किनभने सिक्न ज्ञानको लागि पनि लगानी मेरो यति चाहिँ बुझ्दिनँ, मैले बजार बुझाएर हुन्छु, बुझ्नलाई यति लगानी परेछ मेरो, तर यहीँबाट उठाउँछु,
यो चीज राख्नु होला. आगामी दिनहरू बजारले नयाँ उचाइ नयाँ गति लिन्छ, म यसमा विश्वस्त छु. मेरो यो 10 वर्षको अनुभव बोलेको हो. 5 वर्षको मेरो अलिकति यो मैले जानेको चीज तपाईहरुलाई शेयर गरेको हो. सकिँदै छैन, बजारले नयाँ गति लिँदैछ. त्यसो भए अहिले शेयर किन्ने बेला हो किन होइन? पक्का हो नि. मूल्य त हेर्नु त, राम्रा कम्पनीको मूल्य घट्दाखेरि सँगै चाहिँ राम्रा मूल्य राम्रा कम्पनीका नि मूल्य घटे होइन. यो मूल्य हाल्दाखेरि त मैले त यसलाई त यति राम्रो अवसर हिजो घटेको मूल्यलाई त अवसर होला नि बजारमा. घटेको मूल्य नै अवसर हो नि, बढेको मूल्यमा त अवसर हुँदैन नि होला, अवसर कम होला नि त. भनेको जस्तो विपत्तै अवसर हो नि यति बेला त. अब हामी करिब करिब अन्त्यमा छौँ र मैले यो बिचमा यहाँलाई सोध्न छुटाएको र यहाँलाई भनौँ भनौँ लागेको केही कुरा छ? म फेरि पनि बजारमै गएँ. नयाँ लगानीकर्ता साथीहरू जो एक वर्ष अगाडि मात्रै बजारमा आउनु भएको छ, उहाँहरूलाई म फेरि पनि आह्वान गर्न चाहन्छु. आधारभूत पक्ष बलियो भएका कम्पनीहरूमा नयाँ लगानी गर्दै हुनुहुन्छ, आधारभूत पक्ष भएकोमा नयाँ लगानी गर्नुहोस्. नयाँ लगानी छैन भने तपाईँलाई डिभिडेन्ड नदिने कम्पनी छन् र ती आधारभूत पक्ष कमजोर कम्पनी छ भने ती कम्पनीहरूलाई तपाईँले स्विच गर्नुहोस् राम्रा कम्पनीमा. यति विधि नोक्सानी छ मेरो यो कम्पनीमा, स्विच गर्दा त यतापट्टि कित्तै आउँदैन भन्ने छ भने तपाईँ यो बिचमा अलिकति चाहिँ तपाईँले त्यसलाई इन्टरडे ट्रेड गरेर, इन्टरडे ट्रेड पनि गर्न सकिन्छ. इन्टरडे ट्रेड गरेर, इन्टरडे ट्रेड भनेको चाहिँ तपाईँको तपाईँसँग 1000 कित्ता स्टक छ भने 300 कित्ता त्यही बेच्नु भयो, त्यही किन्नु भयो. बजारमा त त्यहाँ एकदम सामान्य थोरै मार्जिनमा 1.5% मार्जिनमा इन्टरडे गर्न सक्नुभयो र त्यो घाटा ट्रेड गरेर निकाल्न सक्नुभयो भने तपाईँ कुनै पनि हालतमा आधारभूत पक्ष भएको कम्पनीमै लगानी गर्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु. ट्रेडर भन्नुहोस्, मैले ट्रेडमा पैसा छैन भने होइन, ट्रेडिङमा पैसा हुन्छ. त्यसको लागि आफ्नो कन्फिडेन्ट, तपाईँले मार्केट डेप्थबाट हो. तपाईँलाई कसैले भोलि सर्किट लगाइदिन्छ अरे, के गर्छ अरे, के गर्छ अरे, यस्तो अफ भएको पछाडि होइन. मार्केट डेप्थमा तपाईँ कन्फिडेन्ट, तपाईँले 11-3 बजीसम्म तपाईँले टिएमएस चलाउँदाखेरि स्टकहरूमा त्यहाँ गतिविधि हुन्छ, मार्केट डेप्थमा गतिविधि, ती गतिविधि निहाल्न सक्नुभयो, कोड गर्न सक्नुभयो. ट्रेडर बन्न सहिलो छैन, मैले जोडिसकेको छु. तपाईँको कन्फिडेन्ट आउँदा आउँदै बन्ने होइन, 1.5 वर्ष 2 वर्ष 3 वर्ष लाग्छ. त्यो भयो भने ट्रेडर पनि बन्नुहोस्, सबै लगानी ट्रेडिङमा ट्रेड गर्नमा नलगाउनुहोस्. लगानी एउटा प्रतिफल लामो 3-5 वर्षको लागि लगाउनुहोस्, केही लगानी, केही लगानी ट्रेड गर्नुहोस्. सेयर बजारमा अवसर छ, अवसर फुत्किन कहिल्यै पनि फुत्किँदैन. तीमाथि पनि अहिलेको यो अहिलेको परिस्थितिमा त मूल्यहरू यति तल छन्, अवसरै अवसर छ. ब्याकअप हुने साथीहरूले राम्रा कम्पनीमा लगानी गर्नुहोला. एउटा चिज के नभनिदिनु होला, बजारमा सधैँ हैडाकाल पोजिटिभ सकारात्मक मात्रै कुरा गर्छ, किन होला? किनभने म अन्तमा जोड्न खोजेको कुरा, यो बजारमा लाई नै हामी लङ टर्म, सबै हाम्रो त फुल टाइम यहीँ हो. तपाईँ जब गरेर पनि यहाँ लगानी गर्दै हुनुहुन्छ भने, तपाईँ अरू सेक्टरबाट अरू काम गरेर पनि यहाँ लगानी गर्दै हुनुहुन्छ, पार्ट टाइम तपाईँको हो भने, त्यो पार्ट टाइमलाई चाहिँ तपाईँले इग्नोर गरेर ध्यान नदिएर हुन्न, ध्यान दिनुहोस्. तपाईँ म जस्तै सकारात्मक, लङ टर्म यो रहेछ, लङ टर्म बन्नुपर्ने रहेछ, लङ टर्म सोच राख्नुपर्ने रहेछ, फन्डामेन्टल कम्पनीमा सोच राख्नुपर्ने रहेछ, तपाईँ आफै भन्नुहुन्छ. भनिसकेपछि बजारका नयाँ नयाँ बजारले त घटबड, यो घटबड यही बिचबाट सिक्दै गएर आफ्नो पोर्टफोलियो बनाउँदै जाने हो, आफ्नो पोर्टफोलियो बन्ने हो. अलि लामो सोच राखौँ, अलि लङ टर्म सोच राखौँ, आधारभूत पक्ष बलिया भएका कम्पनीलाई ध्यान दिउँ, ट्रेड गरौँ. ट्रेड गर्दाखेरि आफू सुरक्षित बसेर ट्रेड गरौँ भन्दै मैले यो तपाईँको लोकप्रिय मिडिया मार्फत लगानीकर्ताहरूलाई केही कार्यक्रमको सुरुको चरणका त्यो के तपाईँको स्टार्टस कन्ट्रोभर्सी भयो भन्नुभयो, त्यो पनि केही स्पष्ट पार्न पाएँ. लगानीकर्ताहरूलाई मेरो अनुभव सेयर गर्न पाएँ. थ्याङ्क यू सो मच. धन्यवाद.